हुनुहुन्छ अनि उहाँले तपाईँले रिपोर्टिङ गरेर पठाउनु भएको जुन युट्युबमाहरू हेरेर बुढी मान्छे एकदमै प्रभावित हुनुभएछ अनि यो कस्तो मान्छे रहेछ यस्तो ठाउँमा गएर आफ्नो जोखिम उठाएर यसरी रिपोर्टिङ गर्ने हामीलाई देखाउनु देखाउनु भयो हामी अति नै प्रभावित छौँ के गर्न सकिन्छ भन्नुभयो तपाईँले के गर्नुहुन्छ भन्दा एउटा पाइप बराबरको चाहिँ गर्नु पऱ्यो भनेर उहाँले पठाउनु भएको छ है मैले जुन मलाई तपाईँहरूले मान्छेको दिल दिमागमा बसिसक्नुभएछ त हो भइहाल्छ नि मेरो आवाज मिडिया दिपेश्वर सबैले नगरे त कसै कसैले तपाईँहरूको कामको मेहन देश मूल्याङ्कन गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो बुझियो है हेरौँ त रेकर्ड गर्छ सुन्नुहोस् है यहाँ उपस्थित हाम्रा मिडिया कर्मीज्यूहरू आज मिडियाकै विषयमा अलिकति चर्चा गर्नुपर्ने अवस्था आयो बडो मलाई ताजुब लाग्छ भन्छ त्यो जस्तै अचम्म लागिरहेछ हो मान्छेले जसले काम गर्छ नि उसलाई सबैले मन पराउँछ क्या सत्यको जहिले एक दिन विजय हुन्छ भन्ने आज हाम्रो हल्का सरपञ्चको नेतृत्वमा गरिरहेको यो जुन हाम्रो विकासको कार्य छ त्यसलाई सफलता गर्नको लागि कार्य काम गर्ने व्यक्ति चाहिँ सक्षम छ भनेदेखि चाहिँ सबै देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्दो रहेछ क्या र हेरेर त्यसलाई मूल्याङ्कन गर्दछ त्यस मूल्याङ्कनमा आज दुईजना यहाँ मिडिया मेरो भान्जाहरू पर्नु भएको छ यो मूल्याङ्कनमा पहिले टङ्क यशोदा सुनवार देवी थान धरान 18 उहाँले के भन्नुभएको छ भने हाम्रो धरान क्लिक अनि मिडिया मेरो फ्यान हो मेरो फ्यान हो उहाँले दुःख गर्नुभएको उहाँले गर्नुभएको र टङ्क यशोदाज्यूले भन्नुभएको छ कि उहाँहरूलाई दुःख गरे अनुसार र उहाँहरूलाई एउटा के भन्छ त्यसलाई प्राइज सम्मान गरिदिनु र दुई शब्द बोलिदिनु भनेर उहाँले भन्नुभएको थियो र हाम्रो धरान क्लियर रोहित भान्जालाई 7,100 रुपियाँले उहाँलाई चाहिँ भनौँ उहाँको कामलाई बक्सिस आएको पैसा छ टङ्क यशोदा सुनवार देवी थानबाट 7,100 म यो पैसा लो यो पैसा चाहिँ म हाम्रो रोहित भान्जालाई दिएर सम्मान गर्न चाहन्छु उहाँलाई एकदमै काम राम्रो जसले गर्छ उसलाई सबैले सम्मान गर्छ भन्ने चाहिँ छ धन्यवाद हाम्रो टङ्क यशोदा सुनवारज्यू तपाईँले उहाँलाई यसरी कदर गरिदिनु भयो हाम्रो भान्जाले पनि लिनु भएको छ यसै गरी सुकु कुमारी राई उहाँको अस्थायी ठाउँ चाहिँ सोलु सोताङ अस्थायी तर हाल धरान नौमा बस्नुहुन्छ उहाँले पनि हाम्रो दिपेश याम्पो र उहाँलाई चाहिँ मम्फुली भनेर मैले नामकरण गरिरहेको थिएँ र उहाँलाई पनि भान्जालाई पनि हाम्रो सुकु कुमारी सोलु सोताङ अस्थायी धरान 9 थाइमा बस्नुहुने उहाँले पनि मामा तपाईँको त्यो पछाडि कुद्ने त्यो भेरमा उतानो भक्त लड्ने त्यो मिडिया भान्जालाई पनि मेरो तर्फबाट तपाईँलाई हस्तान्तरण गरिदिनुहोस् भनेर यो पैसा 7,100 उहाँलाई पनि बक्सिस मेरो तर्फबाट भन्नु भएर उहाँले सुकुर कुमारी राईज्यू मैले उहाँलाई हस्तान्तरण गरेँ र यो पैसा ल्याउने भान्जा हरि चामलिङ धरान 19 उहाँले ल्याउनु भएको थियो र मामा उहाँलाई म भ्याइनँ त्यो चाहिँ उहाँले गएर सुनाइदिनु भएको थियो र साथसाथै म के भन्छु भने
सरी सबै मिडियाहरु उठिदै गरेको छ मूल्यांकन हुन्छ तपाईहरु पनि कोशिश गर्नु सत्य र साँचो नछोड्नुहोस् झुटो नगर्दिनुहोस् राम्रोलाई राम्रो भन्नुहोस् नराम्रोलाई नराम्रो भन्दिनुहोस् हामी भनेको एउटा मिडिया भनेको चाहिँ एउटा राष्ट्रको एउटा चौथो अंग पनि हो अनि दोस्रो कुरा ज्ञान मारे पनि आफ्नो सत्यता नछोड्ने बाचा खाएर यो काम गरेको छ तपाईहरुले र सधैँभरि यो राम्रो होस् भन्दै अपरी मेरो शब्द यी अन्त गर्छु र भान्जा पनि के गर्ने शब्द गर्छु हामीले स्वयं अब भनौँ यो पठाइदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ हामीले सकेको अब जे भइरहेछ त्यो देखाउने प्रयास गरिरहेको छौँ अब हामीले त्यसलाई बढी फुलबुटा भनेको केही पनि छैन जे छ त्यही देखाउने काम मात्रै गरिरहेको छौँ त्यस्तो ठुलो त काम केही पनि होइन काम चाहिँ श्रमदाताहरूले गरिराख्नु भएको छ होइन अब मेयर साहब जस्तै असिम असिम घुस्रे खुस्रे भएर त्यत्रो भिड पाटोमा हामी सामान्य एउटा क्यामेरा बोकेर हिँड्नलाई त कति गाह्रो हुन्छ उहाँहरू त्यत्रो अब चाहिँ कति किलो भारी पाइप बोकेर भिडमा अघि हिजो त मैले अझ 80 वर्षको बाबा जो भोजपुरको प्याउलीबाट आउनुभएको पनि पाइप बोकेर माथि डाँडा चढेको पनि अब उहाँसँग मैले कुरा गर्न अवसर पाएँ त्यस्तो वृद्ध बाहरू पनि आउनु भएको छ र त्यो चिजको चाहिँ हामीले पनि अब यो त एकदम भनौँ न अनुपम काम भन्छ नि अब देखाउनै पर्ने खालको काम भन्नु भने हामीले देखाएको मात्रै हुन्छ त्यस्तो ठुलो त हामीले गरेकै पनि होइन ठुलो काम चाहिँ श्रमदाताले गर्नुभएको छ मामाहरूले नेतृत्व गरिरहनु भएको छ उहाँहरूप्रति एकदम आभारी हामीलाई पनि यस्तो अवसर दिनुभएको छ र तपाईँहरूले हामीलाई यो जुन पठाइदिनु भएको छ यसको लागि धेरै धेरै हार्दिक धन्यवाद कृतज्ञता यो चाहिँ म पाइपको लागि तपाईँलाई दिँदा बस्छु होइन होइन त्यसरी हुँदैन यो चाहिँ बक्सिस तपाईँलाई होइन तपाईँलाई भन्नाले यो आयोजनालाई यो पाइप खरिदको लागि मैले चाहेँ कि अब तपाईँ चाहनु पाइपको लागि गर्नुहुन्छ भने ठिक छ म यो तपाईँको नाम राखेर पैसा यसरी जसले मलाई पठाउनु भएको छ त्यो अनुरोध गरेको होइन तपाईँको एकदमै हार्दिक आभार हो र यो चाहिँ म अभियान चलिरहेको छ अभियान लाइनमा त्यसो भनौँ हुन्छ धन्यवाद तपाईँको दुई शब्द हुन्छ हाम्रो सुकु कुमारी राई उहाँ चाहिँ खास सोलु सोता अस्थायी धरान चाहिँ नौमा बस्नुहुँदो रहेछ त्यही हो अहिले रोहित दाईले जसरी भन्नुभयो नि जहाँ जसरी त्यो अनुकम्पा भूगोलको हिसाबले निकै नै अप्ठ्यारो ठाउँमा जसरी श्रमदाताहरूले श्रम गरिरहनु भएको हुन्छ त्यो ठाउँमा हामीले पनि त्यो देखाउने प्रयास गरेँ मैले पनि गरेँ प्रयास गरेँ कतिसम्म अब सफल भएँ या भइनँ होइन तर पनि मैले जे जान्दछु त्यो गर्ने हो होइन श्रमदाताहरूले श्रम गर्नुहुन्छ कसैले आर्थिकले दिनुहुन्छ कसैले नैतिकले समर्थन गर्नुहुन्छ कसैले सामाजिक रूपमा गर्नुहुन्छ मैले खालि एउटा क्यामेराले देखाउने मैले पनि मसँग जानेको त्यो थियो आइके होइन देखाउने प्रयास गर्दै गर्दाखेरि जसरी उहाँले मलाई एउटा सम्मान स्वरूप एउटा बक्सिस जस्तै एउटा प्राइज जस्तै एउटा पुरस्कार जस्तो एउटा गर्नुभएको छ होइन उहाँलाई एकदमै अन्तर्विधिबाट धन्यवाद देखाउनु चाहन्छु मेरो मैले योभन्दा अगाडि पनि भनेको छु मलाई धेरै पटक भयो होला नि यो खालको एउटा बक्सिस एउटा प्राइज होइन यो एकदमै माथि छ एकदमै यसलाई चाहिँ मैले त्यो हिसाबले सोचेको छु र अझ अगाडि बढ्ने एउटा हौसला जोस इच्छा शक्ति बढेर आएको छ जसले मलाई यो सम्मान गर्नुभएको छ धन्यवाद यहाँ पठाउने व्यक्ति र साथै यहाँ तपाईँले दिनुभएको व्यक्तिहरू उहाँहरू पैसा छैन साँच्चै नै भनौँ भने यो देशको मात्र नभएर विश्वलाई एउटा चुनौतीको रूपमा खटिनुभएका हाम्रा मिडियाकर्मीज्यू र साथै हाम्रा श्रमदानमा गर्ने श्रमदारीज्यूहरू भोकै तिर्खै खोला नाला लडेर मर्छु भन्ने डर नभई काँधमा काँध हातमा हात डोरीले खुट्टा बाँध्दै कम्मर बाँध्दै त्यो खोलामा
र हाम्रा यी जति पनि खाना पकाउनेहरु पनि त्यहाँ दुःख कष्ट गरेका छन्। मान्छेले हेर्छ बाहिरबाट सजिलो देख्छ, तर त्यो भित्र पस्नु पर्छ, त्यहाँ व्यथा कस्तो छ भनेर मान्छे यहाँबाट पुग्दा नपुग्दै भोकले किक्लिक किक्लिकबाट तिर्खाले किक्लिक हुन्छ, त्यो देख्दैन मान्छेले, र पछि गुणगान गर्ने खाएर यस्तो गऱ्यो उस्तो गऱ्यो भन्ने मात्रै छ, तर त्यो भित्र पस्नु होस्। अनि मात्रै कथा के हो भन्ने बुझ्नुहुन्छ भन्दै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दत्त कुमार लिम्बु खोलाको डाइरेक्टर, दुःख कष्ट के हुन्छ त्यो तपाईँहरूलाई मनन गरिदिनु होला भन्ने म पनि म बिदा चाहन्छु। हवस् नमस्कार। सेवारो निकै गाह्रो छ नि यहाँ महावीर छ, त्यो महावीरमा आज हामी भण्डीवीर राजा तपाईँले एकलट सर हेरि पनि सक्नु भएको छ, भूगोल निकै नै अप्ठ्यारो छ, बेस बिचमा कुनै ठाउँ सजिलो जस्तो पनि देखिन्छ। अब कठिनाइको हिसाबले हेर्दा त पहिलो सबैभन्दा अगाडि सर्वे टोलीले पनि यो चाहिँ सिचल्न नसकेको त्यति बेला एक्लै आउँदाखेरि त्यति बेला सम्झिन्छु म होइन, किन डेन्जर थियो। अहिले चाहिँ यसो झारपातहरू पनि यताउता पलाएको रहेछ पक्रिने ठाउँ होइन, त्यति बेला त पुरै तलबाट चाहिँ डढेलो भर्खर लागेको रहेछ, अनि तलदेखि त्यो के भन्छ त्यो खरानी हावाले फुर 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 ल्याउने क्या होइन, अनि बाटो जाँदा फेरि यो त थिँदै थिएन क्या, यस्तो यस्तो थियो, अलिकति चिप्लेपछि त सर्टै गइहाल्ने नि क्या, ऊ त्यहाँ निकै ऊ त्यो पारतिर चाहिँ गएर बिचमा धेरै बेर अड्किएको पनि थियो क्या, त्यो हावा पनि एकदमै आयो, निकै डेन्जर थियो। र अहिले यो पछिल्लो समय चाहिँ सेफ्टी बेल्ट यो हार्नेस प्रयोग गरेर चाहिँ उहाँहरूले यहाँ पाए, यो टुचनको सहायताबाट चाहिँ विस्तार गरिरहनु भएको रहेछ, यो पछिल्लो समय आउँदाखेरि यो देखियो पनि तपाईँले हेरे देखाइसक्नु पनि भएको छ। यो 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 झन्डाले गर्दा झन्डीभिर हो कि के हो यो झन्डा चाहिँ खास यो यताउता के के पक्रिने चिज राखिया रहेछ त्यस्तै छ रासर रासर त्यस्तै छ हजुर हजुर, अब धमाधम यहाँ पाइप जोडानु हुँदैछ, निकै डेन्जर हो यो डेन्जर ठाउँ कटिसकेपछि चाहिँ लगभग लगभग अब हाम्रो चाहिँ 80% काम पाइप विस्तारको काम सकिसकेको छ भन्दा फरक पर्दैन, नभए नि 75 होइन, अनि अब त उता त के चुड्की गाउँ भरमा हुन्छ।